सिंकिङ फन्डमा हामीले के गर्छौँ भन्नुस् त डेप्रिसिएसनलाई के गर्छौँ लगानी गर्दै जान्छौँ के इन्भेस्ट गर्दै जान्छौँ हामी त्यहाँबाट अर्न भएको इन्ट्रेस्टलाई पनि इन्ट्रेस्टमाबाट पनि हामीले के कमाउँछौँ इन्ट्रेस्ट कमाउँछौँ क्या यसलाई नि के भनिन्छ सिंकिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भनेर भनिन्छ अब यसमा चाहिँ हामीले पहिला डिमिनिसिङ स्टेट लाइनमा काटे जस्तो डेप्रिसिएसन त काट्छौँ तर त्यो एसेट्सबाट डिक्रिज हुँदैन एसेट्सको भ्यालु घट्दैन के यहाँ है त्यो बुझ्नु होला अब हामीले यसमा सिंकिङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट बनाइसक्यौँ सेकेन्डमा कुन एकाउन्ट बनाउनु पर्छ रिक्वायर्ड सेकेन्डमा सिंकिङ फन्ड अकाउन्ट सर अनि त्यो सिंकिङ फन्डलाई त हिजो इन्भेस्ट गरिसकेर त्यसको त्यो रिटर्न पनि लेखिसकेको थियो होइन र फेरि अर्को एकाउन्ट बनाएर पनि देखाउनु पर्छ सिंकिङ फन्ड इन्भेस्टमेन्ट गराएको नि हिजो सिंकिङ फन्ड र सिंकिङ फन्ड एकाउन्ट यो इन्भेस्टमेन्ट र एकाउन्टमा अलिक डिफ्रेन्ट छ नि त कसैले सिंकिङ फन्ड एकाउन्ट बनाउँछ हैन डेप्रिसिएसन फन्ड भन्दा पनि हुन्छ डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट दुईटै एउटै होइन तपाईले एउटा राख्नु होला जुनसुकै राख्दा हुन्छ रिक्वायर्ड सेकेन्डमा छ हाम्रो सर यो इन्भेस्टमेन्टको थोरै बुझाइदिनु न हिजो अलि उ भयो के यसको बुझाइदिने भने हो सुरुमा हामीले यो सिंकिङ फन्ड मेथडबाट डेप्रिसिएसन क्याल्कुलेसन गर्नुपर्छ एनुअल डेप्रिसिएसन क्याल्कुलेसन गर्ने एनुअल डेप्रिसिएसन क्याल्कुलेसन गर्ने सेम हो टोटल कस्टबाट स्क्रैप घटाएर के गर्नुपर्छ सिंकिङ फन्ड टेबल भ्यालुले मल्टिप्लाई गरेर हाम्रो एनुअल डेप्रिसिएसन आउँछ हैन त यो हाम्रो एनुअल डेप्रिसिएसन हो पर एनम एक वर्षको अब यो डेप्रिसिएसनलाई हामीले एसेट्सको भ्यालु भनेको जस्तै अब यहाँ के पर्चेज गरेको छ भने प्लान्ट छ कि मेसिनरी छ प्लान्ट छ हैन हो यो प्लान्टबाट नडिक्रिज गरेर उले के गर्छ यो हरेक वर्ष तर कट्टा गर्दै जान्छ त्यो कट्टा गरेको अमाउन्टलाई के गर्छ उले सिंकिङ फन्डमा इन्भेस्टमेन्ट गर्छ क्या लगानी गर्छ अब लगानी गरे बापत के आउँछ त केही सर्टेन पर्सेन्टेजमा इन्ट्रेस्ट अन हुन्छ हो कि नै हो त्यो इन्ट्रेस्टबाट पनि फेरि उले के कम हेर्नुस् त यहाँनिर 2003 को लास्टमा उले के काट्यो डेप्रिसिएसन आउने हो नि त अन्तिम वर्षको अब यहाँबाट त अन भएन 2074 मा जाँदा त एक वर्ष भइसक्यो नि त यो एक वर्ष यसको के गर्यो यसले 5% इन्ट्रेस्ट अन गर्यो यसरी क्या सुरुमा हामीले यसलाई लगानी गर्ने यो अमाउन्टलाई है अब यो अमाउन्टबाट इन्ट्रेस्ट किन अन भएन भन्नु होला अब लास्टमै अन गरे लास्टमै लगानी गरेपछि लास्टमै अन त हुँदैन त्यो वर्षको हैन यहाँ सक्यो ब्यालेन्स बिडी गर्यो कहाँ छ बिडी सिडी टोटल पनि गर्नुपर्छ यहाँ टोटलै गरेर रहेनछ यहाँ टोटल गर्नु होला है यहाँनिर कसरी छुट्यो त टोटल गर्नु यहाँ टोटल गर्न छुट्या छ 79300 79300 लेख्ने अनि टु ब्यालेन्स बिडी भन्ने यो अमाउन्ट आयो बिडी आइसकेपछि अब हेर्नुस् त फेरि टु ब्याङ्क भनेको अब सर्टेन अमाउन्ट त यहाँ के छ यो डेप्रिसिएसन एक वर्षको भयो अनि यसैको फेरि हेर्नुस् त यो त एक वर्ष भइसक्यो नि यहाँ पुग्दा अब यसको 5% इन्ट्रेस्ट अन गर्छ यहाँनिर अनि त्यही भएर टोटल इन्भेस्टमेन्ट कति भयो त 2074 को लास्टमा 83265 यो डेबिट साइडमा लेख्ने हो यो जुन अर्न भयो नि सिंकिङ फन्डबाट यो डेबिटमा डेप्रिसिएसन फन्डमा इन्भेस्टमेन्टमा चाहिँ डेबिटमा नै हो गर्ने अब एकाउन्ट बनाउँदाखेरि चाहिँ क्रेडिटमा राख्नुपर्छ फेरि सिंकिङ फन्ड एकाउन्ट बनाउँदा भनेको भोलि अर्को वर्ष चाहिँ यो अर्न गरेकोबाट पनि अर्न गर्छ हैन अर्को वर्ष
यहाँ त उसले 3 वर्षको लास्टमा त के गरिसकेको छ उसलाई यो सिङ्किङ फन्ड इन्भेस्टमेन्टलाई बेचिसकेको छ क्या। त्यही भएर 9 वर्षमा चाहिँ उसले के गरेन, अब बेचिसकेपछि त यहाँ लास्टमा आएर के गर्ने भएन, उसले लगानी गर्ने भएन। इनकेस यो नबेचे भए, यो नबेचे भए यहाँनेरि यो माथि जुन अघिल्लो वर्षमा अर्न गरेको छ त्यो अर्न गरेकोबाट पनि यसले अर्न गर्ने भयो हैन। जस्तै अब नबेचेको भएपछि 79,300 प्लस यसको चाहिँ यो इन्ट्रेस्ट के भनौँ न 1,62,565 हो, 5% अर्न गर्थ्यो क्या यदि 3 वर्षमा सेल नगरेको भए। तर गरिसक्यो उसले। ओके, हुन्छ सर। यहाँनिर एउटा ब्यालेन्स विधि कसरी छुट्यो नि, यता साइडमा गएर इन्टर गर्नु त एउटा बक्स खुल्छ। कहाँ साइडमा? यहाँ त्यो लेख्ने जस्तो आउँछ अनि त्यहाँ इन्सर्ट गर्दैन त्यसरी। इन्सर्ट अब बिलो भयो। यही त हो, 79,300 79,300 यो केही छैन, यो नगरे पनि रङ त मानिँदैन, तर गरे भए राम्रो हुन्छ भनेर। ल हेर्नुहोस् त अब डेबिट सिङ्किङ फन्ड एकाउन्ट डेट अब हेर्नुहोस् त माथि चाहिँ यसले के गर्छ, सिङ्किङ फन्ड हामीले इन्भेस्टमेन्ट गराउँदाखेरि यो टु ब्याङ्क भनेर हामीले कता गर्थ्यौँ त, यो भनेको त्यही डेप्रिसिएसन अमाउन्ट हो क्या है हो। अब यहाँ माथि यसको जस्ट अपोजिट इन्ट्री हुन्छ क्या यता है, 31/12 कति छ वर्ष 2003 एक्स3 त हो नि होइन, एक्स3 बाई डिप्रिसिएसन। त्यही डेप्रिसिएसन अमाउन्ट हुने भयो। यहाँ कति छ भन्नुहोस् त, 79,300 79,300 भयो टोटल। अब यता आएर पनि के भयो त, त्यही लास्टमै 12/2000 एक्स3 टु ब्यालेन्स सिडी भयो। कति छ, 79,300 नै भयो। टोटल नै कति भयो त यहाँ 79,000। किन यसको चाहिँ सिडी यता लेख्यो, उल्टो हुन्छ यसमा? यसको जस्ट अपोजिट, माथिको अपोजिट हुन्छ 79,300। तपाईँले माथि जसरी बनाउनु भयो नि त्यसको अपोजिट हुन्छ क्या तल। इन्भेस्टमेन्ट अमाउन्टलाई यो डेप्रिसिएसन अमाउन्टलाई लगानी गर्ने हो नि त उसले। अब 79,300 भएपछि यहाँ बिडी पनि त होला नि त यो साइडमा होइन,
1/1/2000 अनि लगानीको हिसाब किताब त माथि भइसकेको छ त, फेरि अर्को नि हिसाब किताब गर्नुपर्ने यसको। सिङ्किङ फन्ड यो सिङ्किङ फन्ड बनायो क्या एकाउन्ट हामीले। इन्भेस्टमेन्ट होला यो फन्ड। इन्भेस्टमेन्ट र एकाउन्टमा फरक छ हेर्नु त। सिङ्किङ फन्ड एकाउन्ट मात्र हो यो। तपाईँ बनाउँछु हैन, यसमा के आउँछ त्यसपछि सोध्नु होला है बुझिएन भने। हुन्छ प्रदीप जी, हुन्छ हुन्छ सर। कति हुने भयो? बिडी पनि त्यही हुने भयो नि 79,300। कन्फ्युज नहुनुहोस् है। अब यहाँनिर फेरि उसले के गर्छ भन्नुहोस् त, 31/12/2104 मा सेल गर्छ। कहाँ सेल गर्छ? बाई डेप्रिसिएसन हुने भयो फेरि। कसैले यहाँ डेप्रिसिएसन नलेखेर पिएल एकाउन्ट लेख्या हुन्छ है, यो पनि लेख्न मिल्छ। अब भन्नुहोस् त कति छ? 79,300 नै छ नि यहाँ। हो, यहाँ चाहिँ हामीले अब इन्ट्रेस्टलाई सेपरेट देखाउनु पर्छ के। इन्ट्रेस्ट पनि अर्न कहिले हुन्छ त? यो लास्टमै हुने हो इन्ट्रेस्ट अर्न। बाई इन्ट्रेस्ट कसैले बाई ब्याङ्क मात्र भन्छ, बाई इन्ट्रेस्ट एकाउन्ट। ल मलाई भन्नुहोस् त अब इन्ट्रेस्ट कति अर्न गर्छ होला उसले? यो त अहिले 2004 को लास्टमा आएर त यो त भर्खर 4 मा काटेको डेप्रिसिएसन हो भनेपछि यसबाट उसले इन्ट्रेस्ट अर्न गर्छ त? गर्दैन, माथि एउटाबाट हेर्नुस् त, एउटाबाट मात्रै गर्छ हैन। 79,500 को 5% मात्रै गर्छ। 79,500 हैन, 79,300 हो। 79,300 को 5%। 300 को 5% भने 0.05 कति हुन्छ? यो सेपरेट अमाउन्ट काटेर यहाँ राख्नु पर्यो। कति हुन्छ? 3965 3965 3,965 हुन्छ। ए अमाउन्ट टोटल गर्नुस्। टोटल गर्दाखेरि यहाँ पनि 331/12/2000 x4 मा 2 ब्यालेन्स सिडी टोटल गर्नुस् कति आउँछ? टोटल अघि कति 162 समथिङ आउँछ होला हैन? 1,62,565 आउँछ। 565 162 565 उसबाट हल्ला आएको 565। अब फेरि ब्यालेन्स के पनि हुन्छ, यता सिडी हुने यता बिडी पनि हुने भयो नि त हैन? 1/1/2005 यति कुरा यहाँ इन्ट्रेस्ट 1 वर्षको एक्स्ट्रा देखाउनु पर्छ क्या। बाई ब्यालेन्स एक्चुअल अर्न चाहिँ हुँदैन, तर यतिसम्म अर्न हुन्थ्यो भनेर यहाँ देखाउनु पर्छ क्या। कसरी भने चाहिँ म भन्छु तपाईलाई 1,62,565 हेर्नुस् त। अब फेरि के हुने भयो यहाँनिर? फेरि के हुने भयो? (31st 12/2/5) बाई डिपी डेप्रिसिएसन कति हुन्थ्यो भन्नुस् त? 79,300 हुन्थ्यो। यतिसम्म अर्न हुन्थ्यो भनेर देखाउनु पर्छ। सबैले यहाँ त्यो सेल गरेको त टच गराउनु भएन त, पर्दैन। माथि त एउटा सेल पनि थियो हैन, लस अन सेल पनि लेख्नु भएको छ। एकैछिन रोक न, म भन्छु।
बाई डेप्रिसिएसनमा चाहिँ के हुन्छ बाई इन्ट्रेस्ट यतिसम्म अर्न हुन्थ्यो भनेर सो गर्नुपर्छ क्या तर एक्चुअल अर्न चाहिँ हुँदैन यदि 1,62,565 को कति पर्सेन्ट आउँथ्यो ल भन्नुहोस् त यदि सेल नगरेको भए 0.5% आउँथ्यो नि कति हुन्छ यो कति हुन्छ 8,128.25 कति 8,128.25 8,125 28.25 128 होइन 0.25 नलेख्नुहोस् के हुँदैन त्यो यति यति आयो होइन त्यति नै हो 8,128 अनि उसलाई लस माथि हामीलाई लस भएको थियो के भएको थियो हेर्नुहोस् त लस अन सेल भएको थियो लस अन सेल भएको थियो होइन लस अन सेल यहाँ लस अन सेल भएको छ भने माथि कुन साइडमा क्रेडिट गरेका छौँ हामीले माथि क्रेडिटमा लेखेको छौँ यता डेबिटमा आउने अब यता डेबिटमा लेख्नु पर्यो त्यही हो फरक अरू के होइन मैले भन्न खोजेको त माथि इन्भेस्टमेन्ट सेल गरेको छ हैन त्यसले अन्त सेल गरेको इन्भेस्टमेन्टको पनि डिप्रिसिएसन चाहिँ कसरी तल चाहिँ काट्नु तपाईले भने सेल भएको इन्भेस्टमेन्टको माथि के सेल गरेछ त्यो चाहिँ मेसिन के इन्भेस्टमेन्ट सेल गरेछ हैन माथि हेर्नु अलिकति माथि लाउनु मेसिनरी हैन नि सेल गरे इन्भेस्टमेन्ट हो के सेल गरेको त्यही त अन्त सेल गरेको हामीले डेप्रिसिएसन का त्यसको निकालेर राछौं त हैन त्यो त्यसको यदि निरज यस सुन्नुस् त यदि सिङ्किङ फन्ड हामीले जुन इन्भेस्टमेन्ट गरेका थियौं नि त्यो इन्भेस्टमेन्टलाई सेल नगरेको भए नि त्यो वर्ष सेल नगरेको भए अझ यति इन्ट्रेस्ट अर्न हुन्थ्यो भनेर के गरेको अहिले देखाएको त भएन उलाई एक्चुअल अर्न त कहाँसम्म मात्र भएको उलाई 1,62,565 को यसले गर्दैन यहाँनिरसम्म गर्दैन क्या 1,300 को 5% सम्म त्यो नदेखाएर त्यो एक वर्ष नगरेको भए चाहिँ यति गर्थ्यो भनेर तल देखाइदिनु भयो त्यो सकिदै माथि सेल कहिले गरे हुन्छ उले लास्ट वर्ष मानव 31/12/2005 मा गरे तर यहाँ शो गर्दाखेरि 3 वर्षसको लास्टको पनि हामीले इन्ट्रेस्ट शो गर्नुपर्छ क्या सिङ्किङ फन्ड एकाउन्टमा है नोट टिप्नुहोस् न त्यही गर्नुपर्छ है एक्सेप्ट 5 2 यो सिङ्किङ फन्ड त लास्टमै सेल गरेछ हैन लास्टसम्म त क्याल्कुलेसन हुन्छ होला लास्टमै सेल गरेछ त लास्टमा पनि क्याल्कुलेसन गर्नुपर्ने मैले त्यही भनिरहेको छु त्यसले त 31/12/2005 मै सेल गरेको छ भने त त्यतिसम्मको त गर्नु पर्यो नि त हैन र के भने त्यसले लास्टमा सेल गरेको छैन त 31/12/2005 मा सेल गरेको छ हैन माथि 31/12/2005 यो तपाईले लेख्नु भएको छ नि तलको यो डिभिजन त्यो त त्यसले त अन गरिरहेको छ एउटा एक्स्ट्रा अन गर्नुपर्छ यति भन्नुभयो हजुरले यो त गरेकै हुनुपर्छ किनभने उसले त माथि त लगभग 31/12/2005 को एन्डिङमै बेचेको छ त्यो एन्डिङ सम्मको त चाहियो नि त हैन र हैन त्यहाँ गर्दैन उले लास्टमा अन गर्ने ठाउँमा उले सेल गरिसकेपछि अन गर्दैन है तपाईले भन्नु कुरा मैले बुझिसके लास्टमै सेल गरे तर लास्टसम्मको अन गर्नुपर्ने भने हैन हो त्यस्तो लास्टमा अन गर्ने पिरियडमा उले बेचिसक्यो क्या हुँदैन है भनेको जस्तै एक वर्षभरि उले इन्भेस्ट गरे पनि लास्टमा बेच्यो भने त्यो वर्षको पुरै वर्षको क्याल्कुलेसन हुँदैन इन्ट्रेस्ट एकदम जस्तै यहाँ हेर्नु न हामीले डेप्रिसिएसन काट्ने कहिले हो वर्षको अन्तिममा अनि वर्षकै अन्तिममा उले सेल गरिसकेपछि कसरी हुन्छ जस्तै आज डेप्रिसिएसन काट्यो आजै उले सेल गरिसक्यो के त्यही भएर मैले यहाँ त जस्तै ब्यालेन्स बिडी भनेर ल्याउनु भएको छ नि 2005 मा यो 1,62,565 अब यो सुरुको महिना वर्षको सुरुमा ल्याउनु भएको छ एक वर्षभरि त भनेको 79,300 यसको चाहिँ कमाउँदैन भन्नुभयो हैन यो भन्दा माथि 1,62,565 को चाहिँ कमायो हैन अब यो अमाउन्ट तल आउने भयो यो अमाउन्ट नै सेम अमाउन्ट यो त त्यही हुने भयो त 25,65 अब जुन ब्यालेन्सिङ फिगर हुन्छ त्यो चाहिँ प्लान्टमा जान्छ के हुन्छ यो टोटल
यस्तो क्वेसन एउटै टाइपको हुन्छ, यो भन्दा फरक टाइपको क्वेसनै हुँदैन तपाईहरुले। 24993 हुन्छ त्यो टोटल। 24993 2,49,993 हैन। ब्यालेन्सिङ फिगरमा कति आयो त अमाउन्ट? सेम रेट हुन्छ। 2565 माइनस गर्नु पर्यो हैन। टु प्लान्ट मैले किन लेखे हेर्नुस् त, माथि प्लान्ट भने हा। ओके। माथि लिज भने जे भने हा त्यही हुन्छ है। माथि के भने छ, मेसिनरी छ भने मेसिन लेख्नु होला। ल घटाएर राख्नुस्। 247428 247428 हैन। त्यो गर्दा टोटल 24,993 नै आउँछ। 2,47,428। र अब तपाईहरुलाई यहाँनिर प्लान्ट एकाउन्ट सोधे हैन। कहिलेकाहीँ प्लान्ट लिज एकाउन्ट भने हुन्छ, तल फिक्स एसेट्स एकाउन्ट बनाउनुस् भन्छ। जाँचमा तर म बनाएर देखाइदिन्छु है। जाँचमा चाहिँ सोध्दैन, म तर यहाँ बनाइदिन्छु। हुन्छ? त्यो प्लान्ट एकाउन्ट डेबिट जान्नु नि नि। प्लान्ट एकाउन्ट अहिले यसमा प्लान्ट हुनाले मैले प्लान्ट एकाउन्ट भने। अरु ठाउँ मेसिनरी होला, मेसिनरी लिज भन्ला सब एउटै हो है। यसलाई प्लान्ट एकाउन्टलाई यहाँ के पनि कहिलेकाहीँ के भन्छ, जे शीर्षक आउँछ त्यो एकाउन्ट लेख्ने तपाईहरुले फिक्स एसेट्स या फेरि तपाईले एउटै हो सोध्नु होला। ल बुझिहाल्नुहुन्छ केही छैन, एउटै हो कुरा। उसले पर्चेज कहिले गरे भन्नुस् त? यो फिक्स एसेट अकाउन्ट पनि बनाउनु पर्छ अर्को। रिक्वायर्डमा सोधे हैन। पर्चेज कहिले गरे? फर्स्ट 2003 मा हैन? हो कि हैन? टु बैंक एकाउन्ट लेख्दाखेरि नि अल पर्चेज जस्तै हेर्नुस् त, पर्चेज रिलेटेड टोटल कस्ट भन्या के, पर्चेज प्लस यति बुझ्नु होला। सबै बैंकमा हामीले के राख्नु पर्यो अरे? पर्चेजसँग रिलेटेड टोटल कस्टहरु कति थियो? टोटल कस्ट याद छ? याद छैन। कति छ? 2,75,275 छैन त? हो त्यही 275 राख्नु पर्यो भन्या के। क्यारेज इनवर्डहरु सबै यसमै जोडिन्छ हैन? सबै जोडेर राख्नु पर्यो। क्यारेजहरु, इन्स्टलेसन, लेआउट एसेट्रा सबै के छ? एउटै मात्र छ, 275 भयो है। 2,75,000। अब यहाँ डेप्रिसिएसन काटिदैन के, सुई अब के हुन्छ यहाँ? 3 को आई ब्यालेन्स सिडी एसिडी भयो। कति हुन्छ? 275। त्यो 2,75,000 हो हैन? जहिलेसम्म उसले सेल गरे हैन त्यहाँसम्म यस्तो गर्दै जाने। यो 275 भयो टोटल हैन? किनेको छ भने हाल्दै जाने, बेचेको छ भने गर्दै जाने, छैन भने खोइ देख्दै जाने। 275 2x4 2 ब्यालेन्स बिदी
ब्यालेन्स बिडी कति हुन्छ 2.75 नै फेरि 30 12 2000 x4 बाई ब्यालेन्स सिडी यो बीचमा कुनै किनेको भए चाहिँ थपिन्थ्यो हैन फेरि टु बैंक भनेर यस्तो यहाँ यो सिङ्किङ फन्ड इन्भेस्टमेन्टमा किनेको केस हुँदैन प्राय हुँदैन है सरी अब यही 2.75 भयो यहाँ अमाउन्टमा टोटलमा 2.75 यहाँ कति भयो 2.75 अब फेरि कतिमा आयो त 1/1/2005 मा आयो अब त सेल गरेको छ नि यहाँ 2 ब्यालेन्स बिडी त हुने भयो कति छ ब्यालेन्स बिडी 2.75 नै हो 275 नि हो ओके अब हेर्नुस् त अब माथि गएर हेर्नुस् त माथि सकेकोमा स्क्रैप कति छ यो क्वेशनमा स्क्रैपमा सोल्ड गरे नि एउटा स्क्रैपमा सोल्ड छ कि छैन यो डेटको के डेट हो हैन यो डेट कोलम यहाँ हेर्नुस् त 31/12/2005 मा कहिले बाई बैंक लेख्छु है म यहाँ बाई बैंक भनेको स्क्रैप सोल्ड हो यो म ब्र्याकेटमा के लेखिदिन्छु स्क्रैप सोल्ड SCRAP स्क्रैप सोल्ड अब यहाँनिर कहिलेकाहीँ बैंक हेर्नुस् त अहिले स्क्रैप भ्यालु कति छ यो क्वेशनमा हेर्नुस् त बोल्नु हुन्न स्क्रैप भ्यालु कति छ यो क्वेशनमा 25,000 हो कि 25,000 छ कहिलेकाहीँ त्यो स्क्रैप सोल्डलाई त्यो 25,000 भन्दा बढीमा सेल गरेको हुन सक्छ त्यो 25,000 भनेको के हो भनेपछि त्यसको पत्तुर मूल्य के कबाडी मूल्य भन्छौं नि हामी त्यो कतिमा पनि बिक्री भएन भने 25,000 चाहिँ आउँछ है त्यसबाट भनेको त्यसको म्याच हुन्छ नि त एउटा डेट सर्टेन पिरियड सम्म त्यसलाई हामीले चलाउँदै जाँदा सकिसकेपछि त्यसको पत्तुर मूल्य कति हो प्लान्टको पत्तुर कबाडी मूल्य कति हुन्छ 25,000 हुन्छ 25,000 भन्दा बढीमा सेल गरे हुन्छ क्या बढीमा सेल्स गरेछ भने त्यही जतिमा सेल गर्यो नि यो कहाँबाट यहाँ लेखे त मैले फेरि तल लेख्नु पर्थ्यो माथि लेख्नु भयो तल है यो जति बढीमा सेल गरे त्यही राख्नु पर्छ तर अहिले यहाँ बढीमा सेल गरेको है त बाई बैंक अकाउन्ट 25,000 मैले स्क्रैप सोल्ड लेखिदिएँ है त स्क्रैप सोल्ड 25,000 छ अनि अघि प्लान्ट हेर्नुस् त प्लान्ट हामीले कुन साइडमा राखेका छौं माथि सिङ्किङ फन्डको डेबिटमा छ नि त अब यो प्लान्ट डेबिटमा छ भने हामीले प्लान्ट एकाउन्ट बनाइरहेका छौं यो सिङ्किङ फन्ड एकाउन्टमा हेर्नुस् त हामीले सिङ्किङ फन्डमा ट्रेड गरेका छौं नि कहाँ राखेका छौं यो डेबिटमा छ भने क्रेडिटको रेकर्ड कता हुन्छ क्रेडिटमा हुन्छ अथवा त्यस्तो नबुझ्दाखेरि तपाईले यहाँ क्रेडिटमा राख्नुपर्छ भनेर बुझ्नु होला त्यो पनि भइहाल्छ क्रेडिटमा हुन्छ भनेर बुझ्दा पनि हुन्छ बाई यो माथि राखेको प्लान्ट जहिले पनि यहाँ हुन्छ बाई प्लान्ट लेख्नु हुन्न प्लान्ट एकाउन्ट बनाउँदा कहिले प्लान्ट आउँछ आउँदैन कहाँ राखेका छौं हामीले अघि सिङ्किङ फन्ड एकाउन्टमा राखेका छौं त्यही सिङ्किङ फन्ड राख्नु पर्यो बाई सिङ्किङ फन्ड एकाउन्ट के भयो फेरि बाई सिङ्किङ फन्ड कति छ भन्नुस् त प्लान्टको भ्यालु त्यही प्लान्टकै भ्यालु राख्ने हो यहाँ प्लान्टकै भ्यालु राख्ने हो माथि हामीले रेकर्ड गरे
कच्चा प्लान्टको भ्यालु 2,47,428 428 ल कुन साइड बढी भयो त अब 47 र 25 ले यतै बढी छ नि बिडी नि बढी छ अझै अब के लेख्नु पर्यो 2p/el लस राख नि त by PL loss कति भएको त्यही लेख्नुस् 275 2572 लस भयो यसले 275 कति भन्नुभयो 2572 2572 रुपैयाँ अघि कति माथि 2565 थियो हैन यति थिएन कति अघि यो चाहिँ किन आयो यो हामीले राउन्ड हो है त्यो हामीले केही फरक हुँदैन है माथिको प्लान्टको जुन राख्नु भएको नि त्यो भ्यालु र तलको सेम हुनुपर्छ कहिलेकाहीँ स्क्रैप सोल्ड चाहिँ बढी दिएको हुन सक्छ त्यो बढी दिएको अमाउन्ट राख्नु होला अहिले 25,000 मात्र छ छैन अब मैले यहाँ बनाइ चाहिँ दिए है माथि देखि हेर्दै जाऊ न स्क्रिनशट हाल्नु पर्यो त हैन हजुर माथि लग्नु न स्क्रिनशट हालेर राख्नु पर्यो सानो बनाइदिनु त्यही नदेखिने समस्या हुन्छ 29 यही देखि हैन ठ्याक्क ल अब तल जानु त 2 को होयादेखि ओके नेक्स्ट अर्को क्वेशन हेर्नुस् त म क्वेशन भनि मात्र दिन्छु अनि हाम्रो यो लेसन सकिन्छ अलिकति माथि गर्नु न बिचको अलिकति दिन बाँकी छ हजुर बिचको गर्नु बाँकी छ अलिकति माथि गर्नु न यहीबाट गरे त हो नि हामीले आज र 30 नम्बरमा हेर्नुस् त भनिदिन्छु 30 नम्बर अरे यसको यो डिप्रिसिएसन भ्यालु छ नि यो क्वेशनको जहिले पनि इक्वल हुन्छ हो वर्ष पछि यो माथि निकालेको थियो हामीले एउटा त्यो जहिले इक्वल हो कसैले तलको यो डाइरेक्ट माथिको नगरेर योबाट पनि गरेर देखिन्छ तर तपाईले यसरी नगर्नुला यसरी गर्दा झुकिन्छ भनेर मैले यहाँ यसरी गरेको है एक्जाममा तपाईले यसरी गर्नुला सुरुमा सिंकिङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट बनाउनु होला त्यसपछि सिंकिङ फन्ड अकाउन्ट बनाउनु होला है ल हेर्नुस् त 30 नम्बरको हेर्नुस् त अ फर्म परचेज अ मेसिन कस्टिङ रुपीज 1 लाख अरे अघि कस्टिङ 2,75,000 थियो अहिले 1 लाख अरे फर्स्ट वैशाख 2060 The useful life of the machinery in the third year after which is expected to have a salvage value rupees 20,000 अरे 20,000 भनेको स्क्रैप भ्यालु दियो decided to invest the depreciation amount to earn interest at 5% per annum भनेको छ इन्ट्रेस्ट चाहिँ कति अर्न गर्छ अरे 5% अर्न गर्छ भनेको छ अनि हामीलाई सिंकिङ फन्ड टेबल कति दियो 0.317208 हाम्रो यो सिंकिङ फन्ड टेबल भयो एट द एन्ड अफ द थर्ड इयर को एन्डमा आएर चाहिँ उले इन्भेस्टमेन्टलाई सेल गर्छ 55,000 मा भनेको छ यहाँ कतिमा सेल गरेको थियो 160 मा सेल गरेको थियो उहाँ चाहिँ कतिमा गर्यो अब यही हेर्नुस् त बाइ टु बैंक भनेर कति हुने भयो अब तपाईले 1 लाख माइनस 20,000 गर्नुस् 80,000 आयो 80,000 लाई क्वेशन कतिको हो सर यो 30 नम्बरको क्वेशन लाई 0.3172 ले मल्टिप्लाई गर्नुस्
अनि डेप्रिसिएसन त्यो आयो त्यसलाई लगानी गर्दै जाने या लगानी गर्दै जाने। यसरी नै हेर्नुस् त 2060 को लास्टमा 61 को लास्ट र 62 को लास्टमा उसले बाई ब्याङ्क सेल गर्छ 55,000 मा प्रॉफिट हुन्छ अब निकाल्नु पर्यो तपाईले। सेम हो क्वेशन, एउटा फरक हुँदैन क्या, अमाउन्ट मात्र फरक हो, अरु सेम हुन्छ क्वेशन। फोटोकपी भने नि भयो। क्वेशन पठाइदिनु न प्लिज। ल 31 को हेर्नुस् त, एमा रिक्वायर्ड एमा पनि त्यही छ है, डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट र डेप्रिसिएसन फन्ड एकाउन्ट भनेको छ, त्यही हो कुरा। डेप्रिसिएसन फन्ड यहाँ पनि इन्भेस्टमेन्ट छुट्या रहेछ है। डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट क्वेशन सेन्ड गरिदिनुस् है। भाइबरमा एड हुनु भएन, भाइबरमा एड गरिदिनु होला, आज मात्र जोड्नु भएको छ भने। त्यही त क्वेशन भएन, कसैले हुनेले पठाइदिनु भएदेखि राम्रो हुन्थ्यो। ल 31 मा आउनुस् त, 31 मा आउनुस् है। A progressive company limited purchase of machine for ₹5 lakh on 1st January 2009। 1st January मा चाहिँ एउटा प्रोग्रेसिभ कम्पनीले चाहिँ मेसिन पर्चेज गर्यो 5 लाख मा, कस्ट अफ द मेसिन हो। The company paid ₹20,000 for custom duty and 30,000 for transportation and installation। टोटल कस्ट अफ द मेसिन कति भयो त 5 लाख प्लस 20,000 प्लस 30,000 गरेर 5,50,000 भयो है त। अनि द लाइफ अफ द मेसिन इज 4 इयर, 4 वर्ष चाहिँ लाइफ रहेछ मेसिनको। द एक्सपेक्टेड सेलवेज भ्यालु ₹50,000, सेलवेज भ्यालु चाहिँ कति छ 50,000 छ। द कम्पनी इन्भेस्ट डेप्रिसिएसन अमाउन्ट टु अर्न इन्ट्रेस्ट 5% पर एन्युअल। द सिंकिङ फन्ड टेबल सोज ₹1 पनि उसले कति कमाउँछ अरे 0.2320। इन्भेस्ट एट 5% विल गिभ 1 एन्ड अफ 4th इयर भनेको छ। द इन्भेस्टमेन्ट वाज सोल्ड ₹4 लाख। यो इन्भेस्टमेन्टलाई क्वेसन केही छैन भने 4औं वर्षको कहिले पनि जति उसको म्याच्युरिटी पिरियड अथवा त्यो लाइफ हुन्छ नि मेसिनको हो, त्यो लाइफको इन्डमा मेसिनलाई सोल्ड गर्छ भनेर बुझ्नु होला। 4औं वर्षपछि सोल्ड गर्दा चाहिँ 4 लाखमा इन्भेस्टमेन्टलाई अब त्यो लगानी गरेको हुन्छ नि जुन। अब तपाईले सोच्नु होला फेरि यो सेल केलाई गर्ने भन्नु होला। मेसिन पर्चेज गरेछ, मेसिनलाई सेल गर्ने हैन, मेसिनको हरेक वर्ष डेप्रिसिएसन काट्दै जाने हो। त्यो डेप्रिसिएसनबाट जुन अमाउन्ट आउँछ नि त्यो अमाउन्टलाई इन्भेस्टमेन्ट गर्छ हो, त्यो इन्भेस्टमेन्टलाई लास्टमा सोल्ड गर्ने भनेको है त। अब यहाँ डेप्रिसिएसन कसरी निकाल्नु पर्यो, 5,50,000 माइनस त्यो 50,000 गर्नु पर्यो। 5 लाख आयो, 5 लाखको 0.230% कति हुन्छ भन्नुस् त, त्यो अमाउन्ट कति हुन्छ, अमाउन्ट कति हुन्छ भन्नुस् त। यसैमा बनाइदिन्छु म, भन्नुस्। कतिको कति अरे 5 लाखको 0.230%। सेलवेज भ्यालु नि घटाउनु पर्ला नि त्यसमा। 1,16,000 सेलवेज भ्यालु त घटाउनु परिहाल्यो नि। 31 एनुअल डेप्रिसिएसन टोटल कस्ट छ यहाँनिर। टोटल कस्टमा मैले एकैचोटी जोडिदिएँ है त, 5,50,000 छ हैन। त्यो 5,50,000 निकालेको सबैले बुझ्नु भयो। अनि स्क्रैप भ्यालु कति छ त यहाँ 50,000। यो 50,000 बाट 5 आयो, पछाडी कति छ भन्नु त 0.2320 छ जस्तो लाग्यो। हजुर हो। अनि कति आउँछ यहाँ 1,16,000। ल 1,16,000 आयो हो। यो 1,16,000 लाई नै उले के गर्ने हो, इन्भेस्टमेन्ट गर्ने हो। अब हेर्नुस् त, हामीले यो सिंकिङ फन्ड अथवा इन्भेस्टमेन्ट एकाउन्ट बनाउँदा अब हेर्नुस् त टु ब्याङ्क भनेर इन्भेस्टमेन्ट अमाउन्ट कति छ त हो, यो 1,16,000 लाई उले लगानी गर्दै जाने। 1,16,000 भयो। यहाँ पनि टोटल कति भयो त 1,16,000 भयो। अनि यहाँ कति हुन्छ त, यहाँ पनि 1,16 हुने भयो। तपाईले यसको एउटा क्वेशन मात्र बुझ्नु भयो भने अरु सेम हुन्छ के, सेम कपी भने पनि भयो, कपी पेस्ट। अब अमाउन्टलाई फरक भन्न मिलेन, अमाउन्ट त एउटै हो नि। कति भयो त 1,16।
अब हेर्नुस् त टु ब्याङ्क हुँदाखेरि अब 1,16,000 त सुरुको इनिशियल अमाउन्ट कति छ 1 लाख। अब हेर्नुस् इन्ट्रेस्ट अर्न गर्ने भनेको 2004 को इन्डको भनेको 1,16,000 डेप्रिसिएसन अमाउन्ट भयो। यसको चाहिँ इन्ट्रेस्ट अर्न गर्दैन। तर सुरुको वर्षको 1,16,000 को त उसले के गर्छ 1,16,000 को कति पर्सेन्ट भने 5% नै हो। 5% हो सर हजुर। अब दुईटै जोड्नुस् त कति हुन्छ 1,16,000 प्लस 1,16,000 को 5% गर्नुस् 1,21,800 रुपैयाँ। 1,21,800 यहाँ पनि त्यही हुने भयो 1,21,000 सरी है कहाँ 1 लाख त दुईटै 2 लाख समथिङ हुन्छ 16 र 21 ले 37 भइहाल्यो 2,37,800 हो 2,37,800 हैन 2,37,800 2,37,800 यहाँ पनि कति नै हुने भयो त 2,37,800 अटु ब्यालेन्स बिटी त्यही 2,37 अब सेल गरे लास्टमा हेर्नुस् 3 वर्षमा सेल गरे कि 4 वर्षमा भने हैन 4 वर्षमा 4 वर्षमा छ भने चाहिँ अब फेरि यहाँ अब फेरि आयो कि यसमा एउटा एक्स्ट्रा थपी हेर्नुस् त 12,000 अब मैले यहाँ फेरि यो डेट पनि चेन्ज गरेर हैन छु डेट चेन्ज गर्नुस् है सर यो हाम्रो 5% काटेछ नि हजुर हजुर 2060 हो न यो नौ होला 1 जनवरी 2009 कति पर्सेन्ट छ त्यति पर्सेन्ट काट्नु पर्यो 5 त छ नि त्यो 1,16,000 प्लस गरेर अनि 5% काट्ने हैन सर के भन्यो निरज जी सर एकचोटी मलाई त्यो डिज अकाउन्टको देखाइदिनु न नेट गएर या स्क्रिनशट गर्नै पाएँ बसठी होला नि हो 61 को लास्ट यहाँ 62 एकैछिन है ल यति हो यसमा केही छैन कि तपाईले गर्न सक्नुहुन्छ अब यस गर्दै जाने 4 वर्षमा ट्याक्कै काट्दै जानुस् अनि 62 को लास्टमा 60 61 60 को लास्ट फेरि 61 65 सम्म बनाउनु पर्यो होला हैन 4 वर्ष भनेपछि कहाँ 65 सम्म बनाउनु पर्छ एउटा एक्स्ट्रा पनि बनाउनु पर्छ भन्नुभयो है जस्तै 4 वर्ष यो इन्भेस्टमेन्ट एक्स्ट्रा कहाँ बनायो 4 वर्षसम्म चाहिँ इन्ट्रेस्ट अर्न भएको चाहिँ सिङ्किङ फन्ड एकाउन्टमा देखाउने हो अनि सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्टमा चाहिँ 3 वर्षसम्म मात्र उसले इन्ट्रेस्ट अर्न गर्छ क्या 62 को लास्टमा हेर्नुस् त 62 को लास्टमा टु ब्याङ्क कति होला के होला त टु ब्याङ्क एकाउन्ट राख्दाखेरि हामीले सुरुको अब 1,16,000 त उसले डेप्रिसिएसन भ्याल्यु अब इन्ट्रेस्ट अर्न कतिबाट मात्र गर्ने भयो 2,37,800 को 5% गर्ने भयो कि 0.05 ल भन्नुस् यो कति हुन्छ फटाफट भन्नुस् त 2,37,500 को निकाल्नुस् त सर
माथि 16,000 प्लस 1,16,000 प्लस 1,16,000 गरे 2,32,000 को त्यो 5% कहाँ दिएको छ त्यो 1,23,80 1,27,890 हुन्छ 1,16,000 को 5% काट्यौं 1,16,000 को हुन्छ 1,16,000 को 5% काटेर यो जोड्यौं अब कतिको भयो त उले इन्ट्रेस्ट यो पुरै यसको कमाउने भयो के कति भयो भन्नुस् त 2,37,000 1,27,890 हुन्छ त्यसो टोटल त्यो जोड्दा हो त्यो तपाईको कर्सर राखेको छ 1,27,890 890 भन्नु भयो न माथिको जोड्दा 3,65,690 3,65,690 690 65,690 अब हेर्नु कतिमा सेल गरे हा त उले सेल कतिमा गरे हा टोटल गर्नु यहाँनिर एकैछिन है ब्यालेन्स सिट नै गर्नुस् है यसमा यहाँ सेल गर्दैन उले 3 लास्टमा गर्ने 4 वर्ष गन्ती हुन्छ कति हुन्छ अरे 3 690 1 2063 ब्यालेन्स पीडीटी आयो 3,65,690 3,65,90 सेल कतिमा गरे हा 5% सेल हेर्नु त कतिमा गरे हा को लाग्मा सर सेल अफ इन्भेस्टमेन्ट है त 4 लाखमा गरे हा न बढीमा हजुर 4 लाखमा सेल गर्यो 365 भने जुलाई प्रॉफिट भयो कि लस भयो त ल प्रॉफिट भयो नि प्रॉफिट भयो कति प्रॉफिट भयो त 310 रुपैयाँ यता उता 44 34,310 के गर्नु पर्छ तु के गर्नु पर्यो प्रॉफिट अमाउन्टलाई हामीले कहाँ चढाउँछौ भन्नुस् त सिंकिङ फन्डमा चढाउँदैनौ टु सिंकिङ फन्ड अकाउन्ट उता चाहिँ प्रॉफिट एन्ड लस लेख्थ्यो भने चाहिँ यहाँ सिंकिङ फन्ड हुन्छ के फन्डमा जान्छ है सिंकिङ फन्ड तपाईले ब्र्याकेट भित्र बुझ्नको लागि प्रॉफिट भनेर लेख्न सक्नुहुन्छ प्रॉफिट अन सेल अफ इन्भेस्टमेन्ट प्रॉफिट एन्ड लस लेख्दा पनि त्यो हुँदैन तर 4 लाख भयो कति हुन्छ 34,310 हुन्छ होला 690 भनेको त 310 66 34,310 नै हुन्छ ओके ल अर्को सेम बनाउने यसरी नै तर उता गराउँदाखेरि कसरी बनाउनु पर्यो 1 वर्षको
बढी बनाउनु पर्यो। 1 वर्ष उता इन्ट्रेस्ट अन गरेको देखाउने के। यहाँ चाहिँ हामीले हेर्नुस् त अब यो 3,65,990 को इन्ट्रेस्ट अन भएन नि, यहाँ चाहिँ उता चाहिँ अन भएको देखाउनु पर्यो क्या तपाईहरुले है। एकाउन्ट बनाउँदाखेरि देखाउने, तर वास्तविक त्यो अन चाहिँ हुँदैन त्यहाँ। सक्नु सर यो सिङ्किङ फन्ड भ्यालु टेबल भनेर त्यहाँ एउटा भ्यालु दिया हुन्छ नि त हैन? त्यो भ्यालु चाहिँ के गरेर निकाले हुन्छ उनीहरुले, के हो त्यो? अलिकति माथि सार्नुस् ल सर। त्यो निकालेको भन्दा नि त्यो दिएकै हुन्छ, त्यो बुकमा पनि दिएको हेर्नुस् त, त्यहाँ गएर दिएको हुन्छ, त्यो गिभन नै हो। ल यसरी गर्नुस्, यसको अर्कोवाला त्यो गर्न सकिहाल्नुहुन्छ, सेम माथिको जस्तै। ल आजलाई हामी सक्छौँ, भोलिबाट हामी क्याश एन्ड इन्टरनल कन्ट्रोल पढ्छौँ है। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तपाईलाई 10 मार्क्सको आउँछ। त्यो ओल्ड कोर्समा पढ्दैन है, भोलि पढ्ने? भोलि त्यो पढ्दैन, ओल्ड कोर्समा आउँदैन। ठीक छ। ल कसैलाई केही डाउट छ सोध्नु पर्ने सोध्नुस् है, लास्टमा छ कसैलाई के छ भने। हजुर तपाईको के छ युट्युबमा नाम के छ सर? रामबहादुर विष्ट छ। सब्स्क्राइब गर्नु। ग्रुपमा जोइन हुनु भएको, त्यहाँ लिंक होला त पठाएको। ठीक छ। ओके भाइबरमा सर भिडियो त्यसमै राखिदिन्छु है। नयाँको चाहिँ ओल्डको चाहिँ तपाईहरुको त्यहाँ साइडमा आउँछ। सबैले बुझ्नु भयो यो? बुझ्नु भयो कि भएन? क्लास इन गरे है त मैले, हुन्छ?